दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम, वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन, त्यसमा यति बेला 5 दलीय गठबन्धन र यो गठबन्धनले स्थानीय तहको निर्वाचनमा गरेर जाने भनिएको तालमेल, त्यसले विभिन्न पार्टीमा ल्याएको मतभेद, विशेष गरी सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र पार्टीभित्र देखिएको अन्तर्विरोध लगायतका विषयहरू आज कार्यक्रमका प्रमुख विषयहरू बन्नेछन्। र पछिल्लो समय यति बेला 5 दलीय गठबन्धनको सरकार बनिरहँदाखेरि अन्तर्राष्ट्रिय रूपमा नेपाल र अन्य देशहरूको सम्बन्ध, छिमेकी राष्ट्रहरू बीचको सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्छ भन्ने विषयहरूमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले नेपाली काङ्ग्रेसका युवा नेता, अन्तर्राष्ट्रिय सम्बन्धबारे जानकार डीबी सुनारलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। विशेष गरी स्थानीय तहको निर्वाचनको चटारो सुरु भइसकेको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि चाहिँ उम्मेदवारहरू गाउँ गाउँमा एकपटक फेरि मत माग्न पुगिसकेका छन्। अब यो नेपाली काङ्ग्रेसले गठबन्धन गरेर आगामी स्थानीय तहको निर्वाचन र त्यसपछिका अन्य निर्वाचनहरूमा पनि जाने गरी जुन एउटा आफ्नो तयारी गर्यो, यो काङ्ग्रेसका लागि आजका दिनमा बाध्यता हो या चाहिँ यो त्यस्तो परिस्थिति सिर्जना हुन पुग्यो? यसलाई कसरी लिनुहुन्छ? सुरुमा सबैभन्दा पहिला यो गठबन्धन भन्ने बित्तिकै धेरैलाई संशय पनि छ। नेपालको राजनीति कतातिर जाँदैछ भन्ने विषयतर्फ पनि धेरैले आकलन, आफ्नो विमर्शहरू गरेका छन्। समग्र रूपमा के हो भने गठबन्धन यो अहिले मुलुकको आवश्यकता हो। त्यस कारणले गर्दाखेरि जस्तो संविधानको दुई पटक सार्वभौम सत्ता संसदबाट जनताको जनप्रतिनिधिहरूले जारी गरेको संविधानमाथि कु गरिसके पश्चात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो बाध्यात्मक परिस्थितिमा यो नेचुरल प्रोसेसबाट चाहिँ निर्माण भएको एउटा गठबन्धन हो र त्यसलाई अलिक परसम्म लिएर जानुपर्छ भन्ने तर्कमा नेपाली काङ्ग्रेसले पनि नेतृत्व गरिरहेको सन्दर्भ के हो भने नेपालको विद्यमान राजनीतिक परिस्थिति जहिले पनि अब जनताले म्यान्डेट दिँदै गर्दा पनि कुनै एउटा पार्टीलाई लार्जेस्ट पार्टीको रूपमा ओभरवेल्मिङ मेजोरिटीको रूपमा दिँदै गर्दा पनि सत्ता आफ्नो पूर्ण कार्यकाल उसले सञ्चालन नगरिरहँदा विभिन्न बाधाहरूबाट गुजिरहेको सन्दर्भलाई अब यसलाई अलिक परसम्म धकेलेर लानुपर्छ। एउटा आम रूपमा जनताले हेर्दै गर्दा पनि समझदारीको वातावरण नेपालको राजनीतिक परिदृश्यमा रहेको छ भन्ने खालको दृष्टान्त दिनका लागि पनि गठबन्धन आवश्यक हो भन्ने विषयमा नेपाली काङ्ग्रेसले आफ्नो तर्क पेश गरिरहेको छ। यो सँगै हामीले हेर्ने विषय के हो भने नेपाली काङ्ग्रेसले जहिले पनि मुलुकको प्राथमिकता के हो भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर निर्णय लाग्ने गरेको छ। विगतमा तपाईँलाई थाहा छ, हामी सबैले जानकारी भएको विषय के हो भने 62-63 को आन्दोलन पश्चात 64 सालमा संविधान सभाको निर्वाचन भयो चैत्र 28 गते। त्यसमा पनि नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री, पार्टी सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला लगायत शीर्षस्थ नेताहरू, अहिलेको वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउबाजी पनि हुनुहुन्थ्यो शीर्षस्थ तहमा। उहाँहरू सबैले के जानकारी थियो भने नेपाली काङ्ग्रेस पार्टीको मत यो बेला खास गरिकन यो एउटा नयाँ उभारसहित माओवादी अगाडि आइरहेको बेला आफू पार्टी हार्छ भनेर जान्दै पनि मुलुक एउटा ट्र्याकमा आउँछ। संविधान जस्तो एउटा दस्तावेज 7 दशक जसका लागि हामीले सङ्घर्ष गऱ्यौँ नेपालीहरूले, त्यो पनि प्राप्त गर्छौँ र त्यस पश्चात मुलुकले स्थायित्व प्रदान गर्छ र समृद्धितर्फ अगाडि जान्छ भन्ने कुरालाई नै मध्यनजर दृष्टिगत गर्दै नेपाली काङ्ग्रेसले त्यतिखेर पनि हर्ष निर्णय लाग्नु परेको अवस्था थियो। र अहिले पनि बाध्यात्मक परिस्थितिले नेपालको राजनीति उथलपुथल भइरहेको बेला, जति बेला अघि मैले जानकारी गराएअनुसार नेपालको राजनीति एउटा ट्र्याकमा जाँदै थियो। 74 सालको इलेक्सनले जनताले एउटा मत दिएका थिए तत्कालीन अवस्थामा केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपालाई, गठबन्धनीय रूपमा अगाडि बढेको माओवादी र एमालेलाई त्यतिखेर मत के दिएका थिए भने दुईटा कुराले गर्दाखेरि, एउटा कुरा शान्ति र स्थायित्व, दोस्रो कुरा समृद्ध नेपालको विषयलाई। यो दुईटै कुरालाई चाहिँ अचिभ गर्न सकिन्छ यदि हामीले स्थायित्व सरकार प्रदान गऱ्यौँ भन्ने विषय जनताको मानसपटलमा आइसके पश्चात त्यसलाई टेवा पुग्ने गरी जनताले मत दिए, तर तथापि त्यो पनि के भयो भने विखलबन्दीमै पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँले जुन 2064 को निर्वाचनको कुरा गर्दै गर्दा सशस्त्र द्वन्द्वबाट आएको माओवादी केन्द्र त्यति बेला चाहिँ काङ्ग्रेसका लागि एकदम ठुलो सकस थियो, तैपनि निर्वाचनमा हुमिने एउटा परिस्थिति सिर्जना बन्यो। त्यो बेलाको त्यो स्थिति थियो, कुनै एउटा द्वन्द्वमा हुमिएको एउटा पार्टीलाई चाहिँ
शान्ति प्रक्रियामा ल्याउनु थियो, त्यो एउटा पाटो थियो। तर अहिले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले, तपाईँका पार्टीभित्र भएको मतभेदको कुरा म गर्दैछु, अन्तर्विरोधको कुरा, प्रधानमन्त्री शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भए बापतको गुण तिर्नलाई र चाहिँ केही पार्टीहरूलाई चाहिँ सत्तामा ल्याउनलाई चाहिँ यो गठबन्धन गरे भनेर आक्षेपहरू उहाँमाथि आउँछ। तर कङ्ग्रेसका लागि त यो धेरै ठुलो अवसर पनि थियो, एक्लै पनि निर्वाचनमा जान सक्ने एउटा उसका लागि चाहिँ त्यो पावर हुँदाहुँदै किन गठबन्धन भन्ने नेताहरू कङ्ग्रेसभित्रै भएको नाताले मैले तपाईँलाई प्रश्न गरेँ। निश्चय पनि यसलाई चाहिँ मैले अघि नै तपाईँले प्रथम प्रश्न रेज गरिरहँदा त्यसको बिचमा संशयहरू पनि उत्पन्न भएको छन्। एउटा जनमानसमा एउटा भिन्नै ढङ्गको विमर्श पनि प्रारम्भ भएको छ भन्ने खालको मैले कुरा यहाँलाई जाहेर गरेसँगै यो प्रश्नलाई पनि हामीले गम्भीरतापूर्वक हेर्ने हो भने मलाई के लाग्छ भने जुन ढङ्गले गठबन्धनको परिस्थिति निर्माण गर्नुपर्ने परिस्थिति भयो, यसलाई अलिक परसम्म लैजानुपर्छ भन्ने तर्क मैले अघि नै दिइसकेको छु। यसलाई तीनटा तहमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी गठबन्धन गरिसके पछाडि गर्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भइसके पश्चात यसलाई अलिक परसम्म किन धकेल्नुपर्छ, लानुपर्छ भन्ने विषयलाई तीनटा कोणबाट हामीले हेर्नुपर्छ, तीनटा तहबाट। एउटा तह के डोमेस्टिक लेभल, डोमेस्टिक पोलिटिक्सको लेभलमा हेर्नुपर्छ। मैले अघि नै तपाईँले जाहेर गरे अनुसार जस्तो गठबन्धनीय सरकार निर्माण गर्ने परम्परा त हाम्रो 46 सालदेखि यता त निरन्तर चलिरहेकै छ होइन। सत्ता सञ्चालनको विषयलाई लगेर होस् या सरकार सञ्चालनको विषयलाई लगेर होस्, गठबन्धनको संस्कृति पहिलेदेखि हो। तर पहिला के हुन्थ्यो भने सकेसम्म यो पोस्ट इलेक्सन पछाडि नै गठबन्धन सरकार निर्माण, किनभने त्यो बाध्यात्मक परिस्थिति सिर्जना हुन्थ्यो। कुनै पनि पार्टीको ओभरवेल्मिङ मेजोरिटी नआइसके पश्चात त्यो परिस्थिति निर्माण हुन्थ्यो, या चाहिँ तपाईँको कुनै पनि पार्टीको चाहिँ बहुमत प्राप्त नभइसके पश्चात 2 वा 2 भन्दा बढी संवैधानिक व्यवस्था अनुसार नै गर्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो। त्यो कुरालाई पनि के हो भन्दाखेरि अहिलेको पोजिसन हेर्दै गर्दा, सरस्वती हेर्दै गर्दा कुनै पनि पार्टीलाई स्पष्ट बहुमत नल्याउने सङ्केत आइसकेपछि, किनभने एउटा चाहिँ ट्रान्जिसनबाट नेपालको राजनीति खास गरिकन मैले अघि नै भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको हत्या गरिसकेपछि संसदको भन्दै गर्दा कांग्रेसले पनि आफूले सुरक्षित बाटो खोजेको हो, आफूलाई सुरक्षित बनाउन खोजेको, सत्तामा जानका निम्ति चाहिँ त्यो आफ्नो सत्ता भन्दा पनि लार्जर रूपमा, यसलाई यसरी बुझौँ, लार्जर रूपमा नेपालको पोलिटिक्सलाई एउटा ट्र्याकमा लानलाई, ट्र्याकमा इन अ सेन्स यसलाई कसरी बुझौँ भने जुन स्थायित्वको राजनीति र सरकारहरू फेरबदल हुने, छोटो अवधिमा फेरबदल हुने जुन परम्परा छ, जसले गर्दाखेरि फेरि डिब्याकल नेपालको पोलिटिक्सलाई जहिले पनि भइरहनेछ, त्यो कुरालाई दृष्टिगत डोमेस्टिक लेभलमा के हुन्छ, डोमेस्टिक लेभल कम्तीमा पनि यी सबै राजनीतिक दलहरूलाई एउटा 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 सामूहिक लक्ष्य, एउटा अर्जुन दृष्टि, राष्ट्रको स्थायी सरकार र विकासको लागि कसरी केन्द्रित भएर सबै दलहरू मिलेर जान सक्नुपर्छ। यति मात्र होइन, नेपाली काङ्ग्रेसले त अझ के पनि भनेको छ भने एमालेलाई पनि यो राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्ने सन्दर्भमा हामी सदैव एक ठाउँमा उभिनुपर्छ भन्ने सन्दर्भ एउटा। दोस्रो कुरा, इन्टरनेसनल लेभलमा कसरी बुझ्नुपर्छ यसलाई भने नेपालप्रति लक्षित भएर विभिन्न समयमा विदेशीहरूबाट हस्तक्षेप भयो अथवा विभिन्न मुलुकहरूबाट नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप भयो भन्ने खालको विषयहरू जसरी प्रारम्भ हुन्छ, खास गरिकन यो इलेक्सन पोस्ट इलेक्सन भनौँ न, अझ इलेक्सन पछाडि त्यो खालको प्रवृत्ति जसरी सत्तामा आउँछ, सत्ता निर्माणमा फलानु दलहरूलाई फलानु देशको ब्याकअप छ भन्ने खालको आक्षेप जसरी नेपालको राजनीतिक दलहरूका नेताहरूलाई लाग्ने गरेको छ, यो विषयबाट पनि अलिक पर जाने सन्दर्भ अथवा त्यो एउटा चाहिँ घेराभन्दा पनि बाहिर रहेको मानसिकता नेपाली जनतामा आओस्, जसले गर्दाखेरि नेपाल सञ्चालनको लागि नेपालका राजनीतिक दलहरू नै सक्षम छन् र त्यो वातावरण स्वयं आफै प्री इलेक्सनबाट नै निर्माण गरेर लग्दै गरेको सन्दर्भ हो भन्ने खालको एउटा दृष्टान्त पनि। तेस्रो कुरा, मैले आम रूपमा यसलाई लार्जर पिक्चरबाट हेर्नुपर्छ। लार्जर पिक्चरबाट हेरिरहँदा हामीले के बुझ्नुपर्छ भने नेपालको जुन राजनीतिलाई जुन अभिभाराहरू हिजोका बाँकी छन्, खास गरिकन जुन स्थायित्व प्रदान गर्ने सन्दर्भ मात्रै नभएर तपाईँको जस्तो नेकपा माओवादी शान्ति प्रक्रियामा आइसके पश्चात नेपाली काङ्ग्रेसको नेतृत्वमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया जस्तो 10 वर्ष जनयुद्धमा मुलुक थिलथिल भएको अवस्थाबाट नयाँ राजनीतिक व्यवस्था, संसदीय व्यवस्थामा अझ गणतान्त्रिक नेपालमा माओवादी समेत अगाडि आइसकेपछि तमाम कामहरू अझ बाँकी नै छन्, जुन कामका लागि माओवादी अनिवार्य रूपमा यो वा त्यो ढङ्गले यी विषयहरूमा उसको सहभागिता हुनुपर्छ भन्ने बुझाइ आम रूपमा नेपाली काङ्ग्रेसले लिएको छ। त्यस कारणले गर्दाखेरि यो खालि यो छोटो अवधिका लागि सरकार निर्माण गर्नुपर्ने अथवा आफू सत्तामा जानुपर्ने अथवा चाहिँ आफ्नो पार्टीगत दलगत स्वार्थलाई मात्रै केन्द्रबिन्दुमा राखेर यो नेपालको मुलुकको राजनीतिक सञ्चालन गर्नुपर्ने सन्दर्भभन्दा अलिक माथि उठेर देश र जनताको पक्षमा राष्ट्रिय हितलाई कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने विषयमा नै हामी बढी केन्द्रित भएका छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले गठबन्धन यो तीनटा तहमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो डिबिजी यति बेला चाहिँ स्थानीय तहको निर्वाचनमा पनि तालमेल गर्ने सम्बन्धमा र उम्मेदवार उठाउने सम्बन्धमा कुन महानगर कसलाई, कुन उपमहानगर कसलाई, कुन गाउँपालिका नगरपालिकाको विषयमा जुन भरतपुरमा तपाईँले देखिरहनु भएको छ होइन, कङ्ग्रेसका कतिपय नेता कार्यकर्ताहरूले राजीनामा दिइरहेको अवस्था, पोखरा महानगरपालिकामा यहाँले देख्नु भएको छ होइन,
हिजो मैले भरतपुरमै मात्र करिब 18 जनाभन्दा बढीको दाबी पेश भएका कुराहरू आए हैन, समाचारहरू आए। यसरी हेर्दाखेरि चाहिँ अन्तर्विरोधको बीचमा गएको निर्वाचनको माहौलले चाहिँ अपेक्षित परिणाम ल्याउला त भन्ने एउटा अर्को प्रश्न खडा भएको छ। त्यो नेतृत्वलाई एउटा चुनौतीको विषय पनि हो। यसलाई कसरी हेर्नु भएको छ? निश्चय पनि चुनौती छ। यसलाई हामीले अर्को कोणबाट कसरी बुझ्नुपर्छ भने अलिकता यो गठबन्धनको निर्वाचन घोषणा गरिसके पश्चात गठबन्धन जुन ढङ्गले अगाडि बढिरहेको थियो त्यो विमर्शको विषय गठबन्धन दलहरूबीच, सत्तारूढ दलहरूबीचमा जो गठबन्धन बनेको छ त्यो गठबन्धनमा एउटा विश्वसनीय वातावरणमा जुन खालको बहस प्रारम्भ गर्नुपर्ने थियो त्यो प्रारम्भ भन्दै गर्दा पनि यो भित्र रहेका अन्य दलहरू, खास गरिकन नेपाली काङ्ग्रेसभन्दा अन्य भिन्न दलहरू चाहिँ आफ्नो पोलिटिकल एक्जिस्टेन्सको लागि बढी केन्द्रबिन्दुमा राखेर सोचिरहेको अवस्था देखिन्छ। तर नेपाली काङ्ग्रेसले, मैले अघि नै तपाईँले जानकारी गराइसकेँ, नेपाली काङ्ग्रेसले जहिले पनि मुलुकको राष्ट्रिय हितलाई नै केन्द्रबिन्दुमा राखेर निर्माण गर्नुपर्ने जुन पक्षहरू छन् ती पक्षहरूमा भूमिका खेल्दै आएको सन्दर्भलाई उसले केन्द्रबिन्दुमा राखेको छ। तर अन्य दलहरू अलि इमान्दारी भइदिएको भए मलाई लाग्छ यो बेला, किनभने गठबन्धन भन्ने बित्तिकै आफ्नो अवस्था, त्यहाँको वस्तुस्थिति, त्यहाँको परिस्थिति सबै कुरा हेर्नुपर्छ भन्ने मलाई लाग्छ हैन। यो विषयमा अन्य दलहरू चाहिँ आफ्नो विशेष गरी अलि पोलिटिकल एक्जिस्टेन्सलाई केन्द्रबिन्दुमा राख्ने तर लार्जर रूपमा गठबन्धनको एस्पिरेसन जुन छ त्यो एस्पिरेसनमा उनीहरू केन्द्रित भइदिएको भए मलाई लाग्छ यो खालको वस्तुस्थिति निर्माण हुन्थेन होला। जस्तो हजुरले जानकारी गराउनु भयो, चितवन लगायतका केही महत्त्वपूर्ण ठाउँमा जुन ठाउँमा नेपाली काङ्ग्रेसको राम्रो आफ्नो वर्चस्व छवि हुँदै काठमाडौँमै पनि काङ्ग्रेसले हामी छोड्दिनौँ, हामी अलग ढङ्गले चाहिँ निर्वाचन लड्छौँ भन्ने निश्चय पनि। त्यसकारणले एउटा चाहिँ अहिले पछिल्लो क्रममा एकदम 2 दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय विश्वप्रकाश शर्माज्यूले पनि यो कुरा जाहेर गर्नुभएको छ। यसलाई चाहिँ मित्रवत प्रतिस्पर्धाको रूपमा नेपालको राजनीतिलाई सँगालेर अगाडि बढाउन त यदि जुन खालमा स्थानीय तहबाट, जस्तो जुन ठाउँमा त्यहाँ कुनै पनि दलको प्रतिनिधित्व गर्दै निर्वाचनमा होमिने हाम्रा नेताहरू हुन सक्छन् हैन, उहाँहरूको भावनालाई समेत प्रतिनिधित्व हुने, त्यहाँका जनता मतदाताहरूको भावनालाई समेत प्रतिनिधित्व हुने गरेर हामी सबै जुन ठाउँमा गठबन्धनका लागि प्रतिकूल अवस्था रहन्छ सबै दलहरूका निम्ति भने त्यो ठाउँमा हामी चाहिँ मित्रवत प्रतिस्पर्धा गरौँ, जसका कारणले गर्दाखेरि गठबन्धनको एस्पिरेसन पनि सँगै कायम रहने र त्यसका अलावा तल्लो स्तरमा रहेका दुःख गरेका जनता, नेपाली काङ्ग्रेस, अन्य विभिन्न दलहरूका त्यहाँका चाहिँ स्थानीय तहका नेताहरूलाई पनि उनीहरूको पनि एस्पिरेसनलाई के हुन्छ एउटा सम्बोधन हुने खालको वातावरण यो मध्यमार्गी बाटोबाट जाउँ भनेर प्रस्ताव आएको छ। यो निर्वाचन सम्बन्धीको म अब एउटा प्रश्न अन्य प्रसङ्गमा हामी जाउँला। जसरी यति बेला पार्टी सभापति शेरबहादुर देउबा जुन एउटा नेतृत्व गरिरहनु भएको छ, देशको प्रधानमन्त्री, उहाँ पार्टीको सभापति, चितवनमा तपाईँले देखिसक्नु भएको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सुपुत्री हैन, रेणु दाहाल, उहाँ अहिले बहालवाला त्यहाँको मेयर पनि हो र चितवन प्रचण्डको एरिया भएका नाताले पनि उहाँ चाहिँ पुनः पनि उहाँलाई दोहोऱ्याउन चाहने एउटा त्यो कसरत त्यहाँ देख्न सकिन्छ। यसले चाहिँ प्रधानमन्त्री देउबा, पत्नी डाक्टर आर्जु राणा देउबा र उहाँलाई सुरक्षित स्थान गराउन र चाहिँ यतापट्टि आफ्नो सन्तानलाई चाहिँ सुरक्षित स्थानतर्फ चाहिँ लैजानका निम्ति उहाँहरू बिचको एउटा यो तालमेल हुन सक्छ है भनेर कार्यकर्ताहरूले चाहिँ, कङ्ग्रेसभित्रका कार्यकर्ताहरूले, नेताहरूबाट यो कुरा बाहिर आइसकेका छैन, कार्यकर्ताहरूले त्यसरी टिप्पणी गर्ने गर्छन्। किनभने शेरबहादुर देउबालाई पनि सुरक्षित चाहिएको छ, भोलि डडेलधुरामै पनि उहाँ सुरक्षित हुनुपर्ने स्थिति छ, त्यही भएर चाहिँ चितवनमा सुरक्षित गराउन खोज्दै हुनुहुन्छ भनेर एउटा आक्षेप लाग्छ नेतृत्वप्रति। तपाईँ एउटा युवा पनि हो, यो माहौललाई चाहिँ कसरी लिनुभएको छ? होइन, यस्तो छ, यसलाई यसरी बुझौँ। आक्षेप लाग्ने कुरा के हो भने आफ्नो भ्रमले जुन विषय उसलाई उचित लाग्छ त्यो विषयहरू बाहिर प्रकट गर्ने कुरा, त्यो यो राजनीतिक स्वतन्त्रता हामीले प्राप्त गरिसके पश्चात यो फ्रिडम अफ एक्सप्रेसन एउटा संविधानको मूल कानुनमै नै यो विषय उल्लेख गरिसके पश्चात त्यो कुरालाई हामीले डिनाइ गर्न सकिँदैन, आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई। तर समग्रमा के हो भने यहाँले अलिकता पृष्ठभूमिमा सानो आधी मिनटमा के जोडिहालौँ भने नेपालको राजनीति एकदमै प्रतिकूल अवस्थामा नेपाली काङ्ग्रेस रहेको बेला, खास गरी निर्वाचन हार्छ भनेर जान्दै पनि 2064 साल चैत्र 28 गते भएको संविधान सभाको निर्वाचनमा शेरबहादुर देउबा तिनै पात्र हुन्, तिनै राजनीतिक कर्मी हुन् अथवा तिनै यो नेपालको महत्त्वपूर्ण राजनीतिक पात्र हुन् जसले चाहिँ दुई ठाउँबाट प्रतिकूल अवस्थाका बावजुद पनि सम्पूर्ण नेताहरू हारिरहँदा शेरबहादुर देउबाले दुई ठाउँबाट जित्नुभएको सन्दर्भ यहाँलाई जागजहेरै छ। त्यसकारणले गर्दाखेरि शेरबहादुर देउबाले आफ्ना लागि यो गठबन्धन अथवा आफ्नो सुरक्षितका लागि आजको दिनमा पनि
त्यहाँको डडेलधुराको जनताहरू उहाँलाई चाहिँ के हो भन्दा कम्तीमा पनि शेरबहादुर देउवा यो डडेलधुराको प्रतिनिधित्व मात्रै होइन सारा मुलुकको प्रतिनिधित्व अन्तर्राष्ट्रिय जगतले पत्याएको नेता भन्ने खालको दृष्टिकोण त्यहाँका जनताले राम्रोसँग जान्दछन्। त्यहाँको विकासको सन्दर्भमा सुदूरपश्चिमको समग्र तपाईँ आफै पनि सुदूरपश्चिमको विकासको विषयमा जानकार हुनुहुन्छ। सुदूरपश्चिमको समग्र विकासका लागि मात्रै नभएर समग्र राष्ट्रको विकासका लागि यो समावेशी राजनीतिलाई पनि एक तहबाट माथिल्लो तहसम्म उठाउनका लागि भूमिका खेल्नुभएको राष्ट्रिय नेता भएको हुनाले शेरबहादुर देउवाले आफू हार्छु भन्नका लागि यी विषयहरूमा गठबन्धन र सम्झौता गर्ने भन्ने विषय होइन। तर समग्रमा के हो भने यो पत्नी विशेषको विषय लगेर प्रचण्डको अब उहाँको सन्तानको विषय लगेर जुन विषयका विमर्शहरू प्रारम्भ हुन्छ राजनीतिक रूपमा यी विषयहरूलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। यदि त्यसो हो भने हिजोको 74 सालकै इलेक्सन तपाईँले म एउटा कुरा जानकारी गराइहाल्नु कैलाली क्षेत्र नम्बर 5 हो जस्तो लाग्छ मलाई। सम्माननीय डाक्टर आर्जु देउबा राणा त्यहाँबाट कन्टेस्ट गर्नुभयो नारदमुनि राणासँग एमालेको होइन त्यतिखेर चाहिँ कन्टेस्ट गरिरहँदा पनि उनीहरू 2-3वटा दल मिलिरहँदा पनि आर्जु देउबा राणा चाहिँ सामान्य झिनो मतले पराजित हुनुभएको अवस्था हो। त्यहाँका जनताले अझै पनि एन्डोर्समेन्ट गर्ने कुराहरू आर्जु देउबा राणालाई चाहिँ के हो भने त्यहाँका जनताले अझै पनि राम्रो ढङ्गले इन्डोर्समेन्ट गर्नुहुन्छ। त्यसकारण यो बेला आर्जु देउबा राणाले जित्नुहुन्छ हार्नुहुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसका लागि प्रधान भन्दा पनि के विषय हो भने समग्र रूपमा नेपालको राजनीतिलाई कसरी केन्द्रबिन्दुमा लगेर एउटा दिशाबोध दिन सक्नुपर्छ। निर्वाचनमा जय र पराजयको विषयलाई अलिक पर राखेर जनताको एस्पिरेसनलाई नेपालको एस्पिरेसनसँग कसरी जोड्ने र अन्तर्राष्ट्रिय राजनीतिक एउटा व्यवस्थामा नेपालको इमेजलाई कसरी निर्माण गर्ने भन्ने विषय नेपाली काङ्ग्रेसको पक्षबाट मैले तपाईँलाई यति भनिरहँदा अब जहाँसम्म प्रचण्डज्यूको सुपुत्रीको कुरा छ त्यो कुरा त हामीले प्रष्ट रूपमा बुझेकै छौँ। हिजोको निर्वाचन पद्धति कसरी भयो त्यहाँ कस्ता खालका तिकडमहरू भए नेपाली काङ्ग्रेसले त्यत्रो साथ दिँदै गर्दा पनि झिनो मतले उहाँ चाहिँ निर्वाचित हुनुभएको जनताको एस्पिरेसनलाई एउटा राजनीतिक कोर्स नयाँ ढङ्गले जाने कुरामा नेपाली काङ्ग्रेस प्रतिबद्ध हुँदै गर्दा प्रचण्डज्यू पनि यो कुरामा प्रतिबद्ध हुनुपर्छ कि नेपाली काङ्ग्रेसले जुन ढङ्गले मुलुकको राजनीतिलाई अगाडि बढाउने कोसिस गरिरहेको छ यसको यो वा त्यो ढङ्गले हामी चाहिँ कनेक्टेड पात्र हो भन्ने खालको नेकपा माओवादीले पनि बुझिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो व्यक्ति विशेषको सन्दर्भलाई लगेर विमर्श गर्दाखेरि यसले त्यही तादम्यता ल्याउँदैन भन्ने मलाई लाग्छ। समग्र रूपमा आम रूपमा नेपाली काङ्ग्रेसको राजनीतिलाई एउटा दिशाबोध गर्ने सन्दर्भमा मुलुकको राजनीतिलाई दिशाबोध गर्ने सन्दर्भमा नेतृत्वदायी भूमिका खेलिरहेको नेपाली काङ्ग्रेसले यी सबै विषयहरूमा गम्भीर ढङ्गले समीक्षा गरेको छ बुझेको छ र प्रचण्डज्यूहरूले पनि बुझ्दिन जरुरी छ गठबन्धनको एस्पिरेसन के हो भन्ने कुरा म यहाँ समक्ष जानकारी। अब हामी करिब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कुरा गर्दा भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमण जानुभयो। तपाईँले धेरै ठाउँमा यी कुराहरू बोलिसक्नु भएको छ। त्यहाँ जाँदाखेरि एउटा अमुक पार्टीको कार्यालयमा चाहिँ उहाँलाई स्वागत गरियो भन्ने कुरा एकदम चर्चाको विषय बन्यो होइन। त्यसपछि केही समय अगाडि चाहिँ युक्रेनको विषयमा चाहिँ सरकारले केही कुराहरू केही गरेको टिप्पणी एकदम हतारमा चाहिँ यो टिप्पणीहरू गरिए लगायतका विषयहरू आइरहँदाखेरि हामी अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा चाहिँ यो सरकार कतिको सजग छ र कुन लेभलमा चाहिँ यसले सम्बन्ध विस्तार गर्न सकेको छ यसलाई चाहिँ जोगाएर राख्नका निम्ति सरकारका क्रियाकलापहरूले चाहिँ त्यो अपेक्षित कामहरू भइरहेका छन् त भन्ने एउटा प्रश्न छ। अनि यो प्रश्न हामीले आम रूपमा बुझ्नुपर्छ। नेपाली जनता पनि सुसूचित हुनुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले नेपालको सम्बन्धलाई अन्तर्राष्ट्रिय जगतमा कुन तहसम्म उठाउनु भएको छ कसरी योगदान पुर्याइरहनु भएको छ नेपाल सरकारले त्यतातर्फ कसरी आफ्नो दृष्टिकोणहरू सार्वजनिक गरिरहेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। समग्रमा के हो भने जस्तै युक्रेनको सन्दर्भ यहाँले कोट्याउनु भयो नेपाली काङ्ग्रेस मात्रै नभएर समग्र नेपालको फरेन पोलिसीमा एउटा कुरा छ ह्युमन राइट्सको सन्दर्भमा पनि मानवीय सङ्कट अथवा मानवलाई जतिखेर सङ्कट पर्छ त्यस्तो खालको परिस्थितिमा पनि नेपाली समाज जहिले पनि शान्ति र स्थायित्वको पक्षमा रहेको र मानिसले आफ्नो चाहिँ यो के अरे तपाईँको निर्वाध रूपमा आफ्नो जीवनयापन गर्नु पाउने सन्दर्भदेखि लगेर त्यति मात्रै नभएर तपाईँको के हो भने नेचुरल प्रोसेसबाट उसले चाहिँ एउटा सिटिजन भएर बाँच्न पाउनुपर्छ भन्ने अधिकारमा नेपाल जहिले पनि दृढ रहेको सन्दर्भ छ। नेपालको प्रतिनिधित्व गरेर नेपाल सरकारले त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर शान्ति जहिले पनि केन्द्रबिन्दुमा हिंसा कदापि मान्य हुने छैन किनभने शान्तिको पक्षमा नेपाली काङ्ग्रेस मात्रै नभएर नेपाली काङ्ग्रेस त मैले अघि नै भने तपाईँको 10 वर्ष जनयुद्धमा दलदलमा रहेको नेपाललाई शान्ति प्रक्रियामा रूपान्तरण गरेको पार्टी भएको हुनाले यसको नेता अहिले वर्तमान अवस्थामा चाहिँ के हो भन्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला सत्ता सञ्चालन गरिरहेको बेला त्यो विषयमा बोल्नु त्यसलाई अनौठो मान्नु पर्दैन। शान्ति हुनुपर्छ कुनै पनि देशमा भन्ने विषय चाहिँ यो सर्वथा स्वीकार्य विषय हो। यसलाई चाहिँ धेरै अतिरञ्जना गर्न खोजिएको विषय मात्रै हो नेपालको राजनीतिक सन्दर्भमा। दोस्रो कुरा भारत भ्रमणको सन्दर्भमा जुन प्रसङ्ग तपाईँले कोट्याउनु भएको छ नेपाली काङ्ग्रेस पार्टी
नेपालको सत्तारूढ घटकको नेतृत्व गरिरहेको, सत्ता सञ्चालन गरिरहेको, त्यसको नेतृत्व गरेको पार्टी हो नेपालको सन्दर्भमा। भारतको सन्दर्भमा के बुझ्नुपर्छ भने भाजपा, भारतीय जनता पार्टी पनि त्यहाँको सत्ता सञ्चालन गर्ने पार्टी हो। एउटा देशको संस्थापन पक्षले अर्को देशको संस्थापन पक्षले एउटा सभापति, पार्टी हेडको, पार्टी चिफको हैसियतबाट दुवै ठाउँमा कुनै एउटा चाहिँ प्लेटफर्ममा बसेर डिस्कसन गर्नु अथवा त्यो सम्बन्धलाई अझ सुमधुर र प्रगाढ बनाउनु भनेको त्यो सामान्य रूपमा बुझ्नुपर्छ। त्यो विषयलाई पनि के हो भने भाजपाको अध्यक्षज्यूको निमन्त्रणामा त्यहाँ पार्टी सभापतिको हैसियतले सम्माननीय प्रधानमन्त्री त्यहाँ जानुभएको हो, न कि प्रधानमन्त्रीको हैसियतले। प्रधानमन्त्रीको हैसियतले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँलाई निमन्त्रणा गरिसकेपछि हैदराबाद हाउस लगायत विभिन्न ठाउँमा गएर उहाँले प्रधानमन्त्रीत्वको एउटा चाहिँ हैसियतबाट त्यो प्रस्तुत भएको सन्दर्भ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि विपक्षीका लागि यस्ता विषयहरू खपतको विषय कहिलेकाहीँ नेपालको राजनीतिमा बन्ने गर्छ। प्रतिपक्षी दलहरूसँग सल्लाह नै नगरिकन, कुनै एउटा बैठक नै नडाकिकन चाहिँ हतारमा चाहिँ उहाँ भारत भ्रमण जानुभयो लगायतका विषयहरू पनि आए नि होइन। त्यो विषयलाई यस्तो छ, त्यो विषयलाई के अनौपचारिक तौरबाट जस्तो केही अधिकारीहरूसँग यो विषयमा छलफल भएको, तर समयको जुन खालको नेपालको तत्कालीन अवस्थामा राजनीतिक गठबन्धनका मुद्दाहरूदेखि लगाएर त्यति मात्रै नभएर अर्को कुरा हामीले के बुझौँ भने तत्कालीन अवस्थामा चाहिँ चिनिया तपाईँको परराष्ट्र मन्त्री नेपालको भ्रमणमा रहेको सन्दर्भदेखि लगेर त्यो विषयमा समयले गर्दाखेरि, समयको पाबन्दीले गर्दाखेरि समग्र विषयमा यथोचित मात्रामा छलफल गर्ने अवसर प्राप्त नभएको होला। तर यसको अर्थ यो होइन कि गम्भीर रूपमा समीक्षात्मक रूपमा जुन ढङ्गले प्रधानमन्त्रीज्यूले त्यतिखेर अग्रसरता लिनुभएको थियो, विभिन्न अधिकारीहरूसँग छलफल गर्नुभएको थियो, त्यो आफैमा महत्त्वपूर्ण कुरा थियो र त्यसलाई कसरी चाहिँ तपाईँले प्रस्तुत गर्नुपर्छ भन्ने सन्दर्भमा तयारी गरेको चाहिँ देखिन्छ। तर प्रतिपक्षको आँखाबाट त्यसलाई हेर्दै गर्दा एउटा कुरा के बुझ्नुपर्छ भने खालि राजनीतिक खपतका लागि, सत्ता पक्षका विरोधका लागि विरोध मात्रै जुन मनसायबाट, मनोदशाबाट ग्रसित भएको परिस्थिति नेपालको राजनीतिमा देखिन्छ, त्यही कुराको निरन्तरता प्रतिपक्षले पनि गरिदिनु हुँदैन, लिनु हुँदैन भन्ने कुरा मेरो आशय चाहिँ हो। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। एकदमै यो प्रभातकालीन अवस्थामा यहाँ समक्ष विभिन्न राजनीतिक घटनाक्रमहरूको विषयमा राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपालको पछिल्लो राजनैतिक अवस्था, वैशाख 30 गतिको आसन्न स्थानीय तहको निर्वाचन, त्यसमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसको भूमिका लगायतका विषयहरू कार्यक्रमका प्रधान विषय बनी आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।